ल तपाईहरुले अस्ति पहिलो र दोस्रो मोडल क्वेशन टाइम सिरिजको हेर्नु भएको छ। आज तेस्रो र चौथो गराउँदै छु र तपाईहरुलाई त्यो यति चारवटा टाइम सिरिजको चाहिँ मोडल क्वेशन तपाईले राम्रोसँग गर्न सक्नुभयो भनेदेखि जाँचमा आउने सबै क्वेशन पनि त्यही मोडल क्वेशन प्याटर्नबाटै कभर हुने गर्छ। मैले चाहेको पनि मोडल क्वेशन जति चाहिँ क्वेशनहरु हुने गर्छ तपाईहरुलाई चाहिँ टाइम सिरिजको मोडल क्वेशन गर्ने बित्तिकै पनि एउटा आत्मबल जागोस् भन्ने हिसाबले मैले मोडल क्वेशनहरु गराइदिएको छु र अहिले म तपाईलाई एउटा मोडल क्वेशन थप लेख्दै छु। यो क्वेशनमा तपाईहरुको चाहिँ ल तपाईहरुको यो इयरहरु दिएको छ र यस चाहिँ Q1 Q2 भने क्वार्टर्सहरु दिएको छ। यस्तो बेलामा तपाईहरुको चाहिँ एडजस्टेड सिजनल इन्डिसेस निकाल्नु भनेको छ। अघिल्लो युनिटमा हामीले चाहिँ सिजनल इन्डिसेसहरु निकाल्यौ। तपाईहरुलाई मैले यो पनि धेरै इम्पोर्टेन्ट क्वेशन भएको कारणले यसको पनि म तपाईहरुलाई यहाँ बताउँदै छु। यहाँ अब यसको सोलुसनमा तपाईहरु जाने हुनेछ। क्वेशन मल्टिप्लिकेटिभ मोडलबाट गर्नु भनेको छ। तपाईहरुले यसलाई टोटल गर्नु होला। टोटल पछाडी एभरेज म टोटल गर्दै छु। टोटल गर्दाखेरि तपाईहरुको यसको भ्यालु आएको छ यो जति 366.05। दोस्रो लेयरको भ्यालु आएको छ 276.49। तेस्रो जति जोड्दा आएको छ 253.46। यो जति जोड्दा आएको छ 300.68। तपाईलाई स्मरण रहोस् अहिले हामी मल्टिप्लिकेटिभ मोडलबाट एडजस्टेड सिजनल इन्डिसेस निकाल्दै छौं। यो जोड्ने काम भयो। यहाँ यो तीनवटा आइटम जोडेर यो आएको कारणले 3 ले डिभाइड गर्यो। 3 ले डिभाइड गर्दाखेरि यसलाई आयो 122.02। यो 3 ले डिभाइड भयो। 3 ले डिभाइड गर्दाखेरि 92.16। यो यसलाई पनि 3 ले डिभाइड भयो। यहाँ 100.23। सरी 84.45। यो गर्दा 100.23। यसरी हामीले यो निकाल्यौं। तपाईलाई यहाँ चारवटा भएको भए यहाँ 4 ले डिभाइड गर्थ्यौ। दुईटा मात्र यहाँ भएर भएको भए 2 ले डिभाइड गर्थ्यौ। यो तपाईहरुले 3 ले डिभाइड भएको कुरा पक्कै बुझ्नु होला। एभरेज हामीले निकाले पछाडी यसलाई यी पनि गरौँ। सम अफ एभरेज भनेको यो सबै जोडौं। यो सबै एभरेज जति जोड्दाखेरि हाम्रो यसको भ्यालु चाहिँ
देयरफोर भनौँ न यसलाई यहीँ देयरफोर सम अफ एभरेज भनेको यो एभरेज जति जोड्यौँ हामीले एभरेज जति जोड्दाखेरि आयो हाम्रो 398.86 तपाईहरुलाई यो सबै जोडे यो सबै चाहिँ एभरेजहरु आएको त्यसकारण यो सबैहरु जोड्दाखेरि 398.86 आयो यहाँ हामीलाई एडजस्टेड सिजनल इन्डिसेस निकाल भनेको छ एडजस्टेड सिजनल इन्डिसेस निकाल्दाखेरि मानौं यो 400 चाहिँ आएको भए यो एडजस्टेड सिजनल इन्डिसेस अफ Q1 भनेको चाहिँ यही नै हुन्थ्यो Q2 को एडजस्टेड सिजनल इन्डिसेस भनेको यो लेख्ने बित्तिकै आन्सर सकिन्थ्यो तर यो भनेको 400 आएन 400 आएन 400 नआएको कारणले हामी कतातर्फ लाग्नु त भन्दाखेरि करेक्सन फ्याक्टरतर्फ लाग्नु पर्यो यो यसले डिभाइड गरौँ यो डिभाइड गर्दाखेरि तपाईको 1.0029 यसले एडजस्ट गर्नुपर्ने स्थिति आयो अब यो क्वेशन चाहिँ मल्टिप्लिकेटिभ मोडल भएको कारणले बाइ क्वेशनमा हामीलाई भनेकै छ मल्टिप्लिकेटिभ मोडल भनेको कारणले हामीले क्वेशनमा भनेको छ तपाईहरु हेर्नु होला एडजस्टेड सिजनल इन्डिसेस मैले छोटकरीमा लेखेँ एसआई भनेको सिजनल इन्डिसेस अफ Q1 इज इक्वल टु एभरेज अफ Q1 इन्टु के एभरेज अफ Q1 तपाईहरुले हेर्नु होला यहाँ 122.02 इन्टु के को भ्यालु 1.0029 यसलाई हामीले मल्टिप्लिकेसन गरौँ यसको मल्टिप्लिकेसन गर्दाखेरि आयो 122.37 त्यसैगरी हामी एडजस्टेड सिजनल इन्डिसेस अफ Q2 निकाल्दै छौं यो भनेको एभरेज अफ Q2 इन्टु के यहाँ Q2 को एभरेज छ 92.16 1.0029 यसको मल्टिप्लिकेसन भ्यालु आएको छ 92.42 त्यसैगरी एडजस्टेड सिजनल इन्डिसेस अफ Q3 भनेको एभरेज अफ Q3 इन्टु के Q3 को एभरेज तपाईहरुले हेर्नुहुन्छ 84.45 इन्टु के को भ्यालु 1.0029 पक्कै पनि तपाईले बुझ्नु भएकै छ यो कुरा यसको भ्यालु आएको छ 84.69 त्यसैगरी एडजस्टेड सिजनल इन्डिसेस अफ Q4 यो मल्टिप्लाई गर्दाखेरि हाम्रो आएको छ 100.52 तपाईहरुले यो यसरी एडजस्टेड सिजनल इन्डिसेसहरु निकाल्न सक्नुहुनेछ र यो क्वेशनमा यो चारवटा जोड्दाखेरि 400 आएको छ मैले यहाँ रफमा पनि अहिले तपाईलाई यहाँ देखाउँदै छु 122.37 प्लस 92.42 84.69 100 प्लस 0.52 इक्वल टु ठ्याक्कै 400 आयो त्यसकारण यो क्वेशन सन्तुलन मिलेको छ र तपाईहरुले यसरी यसलाई एडजस्टेड सिजनल इन्डिसेस निकाल्न सक्नुहुनेछ र तपाईहरुको यो क्वेशन बहुत इम्पोर्टेन्ट भएको र अघिका दुईटा क्वेशन र यो तेस्रो क्वेशन तपाईहरुले राम्रोसँग प्र्याक्टिस गर्नुहुनेछ र मोडल क्वेशन चाहिँ हेर्ने बित्तिकै तपाईहरुले गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु र मैले अन्तिम छोटो मोडल क्वेशन छ त्यसतर्फ तपाईलाई ध्यानाकर्षण गराउँदै छु
Calculate three-year moving average and trend values. अब यो क्वेसन धेरै नै इम्पोर्टेन्ट हो। अब तपाईहरुले यो क्वेसन 3 इयर मुभिङ एभरेज निकाल भनेको छ र 3 इयर मुभिङ एभरेज निकाल भन्ने बित्तिकै तपाईहरुको यो क्वेसनमा यो क्वेसन कहिले 3 इयर मुभिङ एभरेज भन्छ, 4 इयर मुभिङ एभरेज भन्छ, 5 इयर मुभिङ एभरेज भन्छ। मैले मोडलको केसमा यो क्वेसन तपाईहरुले यहाँ सोलुसन भनेर लेख्नु हुनेछ र यहाँ 3 इयर टोटल लेख्नु। यहाँ 3 इयर टोटल लेख्नु पर्ने कारण के हो? यहाँ 4 इयर भएको भए 4 इयर टोटल, 5 इयर भएको भए 5 इयर टोटल लेखिने थियो। त्यसकारण हामी तीनटा जोड्दैछौँ, 10, 5, 15, 5, 20। यो तीनटा जोड्दा 20 भयो र यो तीनटाको बिचमा लेख्नु पर्ने कारणले यो चाहिँ मैले यहाँ 20 लेखेँ। अथवा तपाईले चाहिँ यसलाई 20 को ठाउँमा 10 को ठाउँमा 20 लेखेँ, मैले 10 को सिधा लेखेँ, एउटा छोडेँ। त्यसैगरी यो तीनटा 10, 5, 15, 8, 23 यो तीनटाको बिचमा मैले 23 लेखेँ, फेरि एउटा छोडेँ 8, 5, 13, 13, 7 ले 20, यो तीनटाको बिचमा लेखेँ 20। तपाईले यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट र लास्ट पेजमा भएन। 5 इयर मुभिङ एभरेज भनेको भए यसरी 5 वटा जोड्ने, बिचमा लेख्ने, यस्तो हुने अगर। अब यहाँ लास्ट क्वेसन, मुभिङ एभरेज और ट्रेन भनेपछि यहाँ हामी क्यालकुलेटरको सहारा लियौँ। यहाँ 20 डिभाइडेड बाई 3 ले डिभाइड गर्दाखेरि 6.6 भयो। यो तपाईलाई यो 20 लाई यो 3 ले डिभाइड गरेको, त्यति कुरा बुझिदिनु होला। 23 7.6 23 डिभाइड बाई 3 गरेको, 20 डिभाइड बाई 3 भनेको यो पनि 6.6 आयो। यसरी तपाईहरुको मोडल क्वेसन 4 वटा थिए। 4 वटा क्वेसनमा एउटा लिस्ट स्क्वायर मोडल y = a + bx गर्ने, एउटा सिम्पल एभरेज गर्ने, मतलब सिजनल इन्डिसेस अफ Q1, सिजनल इन्डिसेस अफ Q2 गर्ने तरिका, अर्को मल्टिप्लिकेटिभ मोडलबाट कसरी ट्रेन्ड एस्टिमेटेड भ्यालु दिएको अवस्थामा एडजस्टेड सिजनल इन्डिसेस निकाल्ने, त्यो पनि हामीले गरिसकेका छौं। र अहिले तपाईहरुलाई हामीले मुभिङ एभरेज पनि हामीले सबै गरिसकेका छौं। यसरी 4 वटा हाम्रो मोडल क्वेसनहरु रहेका थिए। 4 वटा मोडल क्वेसनहरुमा तपाईलाई 4 वटा क्वेसन हामीले सिकाइसकेका छौं र जस्तोसुकै परिस्थितिमा पनि 4 वटा मोडल क्वेसन तपाईहरुले गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। र तपाईहरु सबैजनालाई यो 4 वटा क्वेसन मोडल क्वेसन बेसरी प्र्याक्टिस गरेर आफ्नो एक्जाममा भयंकर राम्रोसँग तपाईहरुले तयारी गर्नुहुनेछ। र अबदेखि थप तयारी गर्दा नि यो 4 वटा मोडल क्वेसन चाहिँ पहिला तयारी गर्नुस्, 4 वटा मोडल क्वेसनलाई रफ गर्नुस्, हेर्नुस् र भोलिदेखिको हाम्रो वर्ल्ड इजगलका क्वेसनहरुलाई कभर गर्ने गरी वर्ल्ड इजगल क्वेसनको लगिनेछ। तर तपाईलाई एउटा भन्दै गर्छु, यो मोडल क्वेसन राम्ररी जानेको मान्छेले कुनै पनि अवस्थामा त्यो वर्ल्ड इजगलको क्वेसन पनि बिगार्दैन। र तपाईहरुले यो 4 वटा मोडल क्वेसन राम्ररी प्र्याक्टिस गर्नुहुनेछ र आगामी तपाईहरुको चाहिँ शैक्षिक क्षेत्रमा थप ऊर्जा यस्तो भिडियोहरुले दिनेछ र भन्ने मलाई लागेको छ। विगतका दिनहरुमा तपाईहरुले गर्नुभएको लाइक, शेयर र सब्स्क्राइबले मलाई झन् मनोबल बढेको छ यस्तो भिडियोहरु बनाउन। र तपाईहरु सबैजनाले यसलाई अन्तिमसम्म हेरेर चाहिँ आफूले केही सिक्न र मलाई पनि प्रेरणा दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजको क्लास यही सम्पन्न भएको र भोलिदेखि पुनः वर्ल्ड इजगलका क्वेसनहरु टाइम सेटको गराउने जानकारी गराउँदै छु र नयाँ भिडियोको लागि प्रतीक्षा गर्नुहोला भन्ने अपेक्षा सहित बिदा हुन्छु। धन्यवाद।